Good morning, everyone. Welcome back to my channel, Raju. 2nd November, Arap ko birthday ho. I wish him many many happy returns of the day. Papa, I'm very good. Ano ko yun ta? Ito yun na. Camera mo yun chito. Aaj mein chhota ko birthday ho. So aaj jo hami jansu abo jano ek show ka ta. Kahan sa hami aaj? Darjeeling. Yes guys. Today we are going to Darjeeling. Darjeeling mathi Sinchel Mandir jane aaju Arap ko birthday ma. It's been a long long time ma tyaha gayeko chuina ho Arap ta asti bhakhar gayo hai ma ta gayeko chuina tyasle garda khedi aaju jane ro abo hami tyari hune tyari bhaye pachi tyanchi hami move garne yaha bata around 6 o'clock almost ready to go. Arap is also ready. Hey bhai. Ro, it's 6:15. I'm ready, boys. You go. Ro, I will take care of Arap, ready? Look at me. Look at me. I don't know. Arap. Look at me. Come on. Look at me. I don't know. Ro, I'm here. I'm moving. Ne. Arap, catch her. So hello guys, right now I'm here. Tista pugyo. Oh, Tista ma chha ni ta flower thyo. Phul thyo ta visarjan garna chhau ni ta. So this is the beautiful view of Tista. Dale halam jha jadeu na. के फुल सेलाउँदैछ दिवालीको र हामी त खै भाइ ओ बेटा यस भन्दै हुन्छ एभ्रिथिङ इज ओके ठिकै छ ओके यहाँ हेर न अन्त ठिकै छ यहाँ हुँदैन बाबा अहिले ल ल ल र अहिले कति बज्यो 8:15 हामी आइपुग्यो लप्छु अरू ल लप्छु म एकछिन चिया खाएर चिया ब्रेकफास्ट गरेर हामी 6 माइल पुग्न आँट्यो र भ्यू चाहिँ यस्तो छ आजको द्याट साइड त्यो डल्लै दार्जिलिङ हो ऊ तलको लेबुङ त्यो बजारहरू हो माथिको यता तलको लेबुङ हो यो हो यहाँदेखि तल यस्तो हुँदै तल बदमतामहरू हुँदै हो
पलाको नाम्ची, त्यहाँदेखि द ब्युटिफुल कञ्चनजङ्घा. आज ताजै क्लाउड रहेछ, अस्ति त क्लाउड पनि थिएन हो, आज क्लाउड रहेछ. सो गाइज जाँदैछौँ हामी अहिले एकछिन रेस्ट गरेर सम फोटोसुट्स. फाइनली हामी मन्दिर आइपुग्यो हो. इट्स बिन लङ लङ टाइम. लास्ट म आएको 2002 आमासँग आएको थिएँ हो. आफ्टर द्याट 2019 आज आरोपको बर्थडेमा म आएको छु. मन्दिर आइपुग्यो हामी. अब भित्र जाने प्रसाद कहाँ पाउँछ होला? ए तिमी यहाँ भन्दै जाऊ त, अब यहाँ पक्रेर प्रसाद कहाँ पाउँछ? जाउँ प्रसाद कहाँ पाउँछ? प्रसाद यहाँ पाउँछ अरे. रुकम भाइ प्रसाद यहाँ पाउँछ, प्रसाद किनेर जाने हामी. यस ल ल ल अहिले जाउँ न त ल अन्त ल पहिला किनिहालौँ. आछु छु आछु जाँदै भयो. सु यहाँ पाउँछ छु. कति हो दिदी यो? पचास रुपियाँ. कुरा ठुङ्गा अलिक ठुलो ठुङ्गा छैन यही हो नि. ओके सो अब हामी कहाँ जाँदैछौँ? मन्दिर. मन्दिर हो ऊ यहाँ खोलिदिन्छु नि म, अहिले तिम्रो छैन नि त र. अब हामी जाँदैछ मन्दिर माताको. आछु खुट्टा चिसो भयो है, खुट्टा चिसो भयो. यहाँ गयो पापा झन् पहिला सानोमा पुरा आउँथ्यो यहाँनिर बुझ्यो, जिजु बोजूसँग बोजूसँग हो फुपु बोजूसँग कहीँ पनि गयो गयो. एकछिन पर ल आयो. ए त अघि गर्नुपर्छ नि, अब यहाँ त हुँदैन नि बाबा. एकछिन रोक्नु ल इस ल ल अहिले गरौँ ल. बर्थडे भएको छोराको आशीर्वाद दिनुहोस् हामी त. चिसो हुन्छ नि हौ, चिसो हुन्छ नि लु. घन्टी बजाउ यता माथि, पहिला पापा बजाउँछु है ल. माता रानी लौ बजाउ बजाउ बजाउ. ताने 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 नि त डोरीले. हजुर बर्थडे हामी जाँदैछौँ हो. चिसो हुन्छ बाबा नै होइन हौ ल. जय माता रानी, तपाईँले हामीलाई फेरि यसरी बोलाउनु भयो हो. हामी आइपुग्यो आज. आया दुख्यो, आया दुख्यो, हिँड्दिनँ त्यहाँ. आछु चिसो भयो, कस्तो चिसो भयो. ओम नमः शिवाय. ओम माता रानी. ओम नमः शिवाय. ओम नमः शिवाय. ओम नमः शिवाय. ओम हजुर यताको लु जाउँ झरा. अब आ दुख्यो लु छिटै छिटो छिटो. आछु छिटो नै छिटो हिँड हिँड छिटो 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 हिँड है. ए लाइन रहेछ अम्बो लु. कम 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 लाइन रहेछ लु बाबा. कम छिटो सो फाइनली हामी आइपुग्यो मन्दिर हो. अब एकछिन मन्दिरमा पूजा गर्ने, पूजा भिड रहेछ लाइन, भिड रहेछ लाइन. अब यहाँ बस्नु एकछिन अन्त यहाँ बस्नु. भन्नु त अब छिटो के भन्नु, हामी कहाँ छ कहाँ छ हामी? पैसा झारिस् त तैँले लु भन्नु नि बाजा दिनुहोस् अहिले. अहिले हामी कहाँ छ? मन्दिरमा छ होइन, मन्दिरमा आइरहेको छ हामी. आज भाइको बर्थडे हो, यता हेरौँ न.
पूजा भइसक्यो हो मन्दिरमा उठि नै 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 छिटो लाउनु छिटो नभए यता पूजा नौ त यहाँनिर अलिक टिकी लगाउनु पूजा सक्यो हो अब उता जान्छ हामी ल ल उता गएर पूजा गर्नुपर्छ हो आफ्नो जाँदा हामी कहाँ जान्छ अब यहाँदेखि हामी कहाँ जान्छ फुपूकोमा हो ला हामी त रङ साइड आएछ भाइ बिकम एट रङ साइड हामी त आउनेबाट पो आएछ हो आ दुखो दुखो खुट्टा दुखो खुट्टा दुखो खुट्टा दुखो हेरि तँ हिँड्छस् लु हिँड लु हिँड आइ आउँछ हुन्छ हामी हिँड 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 बजे भयो हिँड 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 छिटो जय बसुरङ्गबली छिटो नि हिँड्नु आज जय बसुरङ्गबली भन्नु न त बिस्तारै हात जोडेर छु खुट्टा छिटो हिँड्नु अब माथिल्लोपट्टि टिकी लगाऊ टिकी लगाऊ टिकी लगाऊ यो भगवान् नाग देवता शिवजीले रोग कष्ट हरण गरिदिउन् ज्ञानी बुद्धिमानी भाग्यमानी धेरै पढ्नु ल यहाँ जिउ गर राम्रोसँगले उता हुँदैन अब ऊ फिसहरू ऊ रेड फिसहरू देखेन ऊ फिसहरू रेडहरू देख्यो रेड फिस ऊ यहाँ ऊ रेड फिस ऊ पर ऊ पर ऊ रेड फिस देख्यो ऊ चल्दैछ त अन्त ऊ देख्यो ऊ यहाँ देखेन ऊ रेड फिस अँ त्यहाँ बसिरहेको छ नि ऊ बसिरहेको छ त्यहाँनिर हो त्यहाँनिर ढुङ्गा हुँदैन नि जाउँ जाउँ खाजु चल्नु पऱ्यो नि हो र अहिले हामी यहाँ घुम्दैछौँ कपाल चाहिँ के हो मेरो त्यस्तो तिमी पक्रिँदैन अब आज बर्थडे बोय अलिक पछाडि टाढो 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 गर न टाढो बिस्तार नहल्ला किन आज भाइको बर्थडे हो मेरो भन न लगाउँ छिटो भएन उल्टा भएन तिम्रो त ग्यास उल्टा यस सुस्कै गिफ्ट टु मी हाल्नु चिसो भयो त
हामी पूजा सकेर एकछिन माथि आएको छौँ सनराइज हेर्ने जग्गामा हो. सनराइज त छैन बट यु क्यान सी दार्जिलिङ तलको पब्लिक ग्राउन्ड हो. तलको पब्लिक ग्राउन्ड कञ्चनजङ्घा ब्याकमा. दिस इज द ब्युटिफुल भ्यू अफ कञ्चनजङ्घा. र आज त अझै त्यति साह्रो राम्रो खुलिएको छैन रहेछ. फग लागेछ पुरा क्लाउडहरू. नभए ऊ परको रेन्जसम्म पनि देख्थ्यो. यहाँ परको रेन्जसम्म डल्लै देख्छ. दिस इज द ब्युटिफुल भ्यू कञ्चनजङ्घाको. यो तलनिर जलपहाड. र अहिले हामी एकछिन यहाँनिर घुम्दैछौँ. घुमेर कफी खाँदैछ अहिले हो. यहाँदेखि कालिम्पोङ पनि देख्दो रहेछ पर. कालिम्पोङ परनिर कालिम्पोङ बजार डल्लै देख्दो रहेछ यहाँबाट.
र अहिले हामी बतासे आइपुग्यो एकछिन बतासे जाने भाइलाई घुम्नु लागि अरू बतासेको छानेर आइपुग्यो हामी जाँदैछौँ भित्र टिकट होला यहाँनिर टिकट राख्दैछौँ अब यहाँनिर यहाँ छ टिकटको काउन्टर अब मजा आउँदैछ लु दिस इज बतासेको बतासे भाइ बतासे यही हो बतासेमा आइपुगो जमिनभित्र ए बाबा जमिनभित्र औ त छिटो कम म देखाउँछु ओ जमिनभित्र रे लुको छिटो छिटो गो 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 ऊ यहाँभित्र लुक्छ बाबा यहाँ र यहाँभित्र लुक्छ ऊ जमिन हो लेसको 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 हिँड छिटो अगाडि एक्सप्रिन बतासे पनि लङ लङ टाइम बाद म आएको हो बतासे पहिला हामी बनाउँदाखेरि के भन्छ सानसानो हुँदाखेरि त ऊ माथि त्यो म्युजियम एम्युजमेन्ट पार्क थियो नि त खेल्ने गाडीहरू त अहिले भत्क्यो छैन एकदम बाबा हिँड तिमी हिँड न तिमी हिँड न बाबा गो कम अन छिटो छिटो यहाँबाट देखाउ यहाँ हो नि त जमिनभित्र यहाँ हो नि त काम छिटो होइन यहाँबाट आउँछौ जमिनभित्र अब आउँछ यहाँ मुनिबाट हो यहाँ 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 आउनुहोस् यहाँबाट आउँछ बाबा आउँछु यहाँबाट खै लु गीत गाउँ त कस्तो अरे ट्रेनको लु छिटो नि जमिन भित यता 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 यहाँ यहाँबाट आउँछ छिटो ए छिटो नि गीत गाउँ न बतासेमा आइपुगो होइन बतासेमा गीत गाउँ न बतासेमा ऊ आइपुग्यो जमिन छिटो रेलुको हो ओ जमिनभित्र हो देख्यौ रेलुको अब आऊ माथि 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 आऊ अब छिटो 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 आऊ देख जमिनभित्र देख्यो बाबा जमिन यही आउँछ यहाँ आउँछ छेउमा नजाउ छेउमा नजाउ यहाँ आउँछ सो गाइज अहिले चाहिँ स्टिम इन्जिन होइन डिजल इन्जिन आउँदैछ आउनु चाहिँ यसो डिजल इन्जिन हो बाबा बतासेको सानो रेल हो आइपुग्यो जमिनभित्र ला रोक्यो त्यहाँनिर त्यो रोक्दो रहेछ नि मान्छे थाहा छ होला नि त देख्यो बाबा त्यहाँदेखि फेरि चलेर जान्छ हो उता Papa, you went.
हामी एकछिन बतासेदेखि फेरि घुम आइपुग्यो हो भाइलाई ट्रेनमा छोडाएर र फाइनली हामी आइपुगेर रेस्ट गरेर एकछिन अब एकछिन बस जाँदैछ म नानाको दिदीहरू छ मेरो भाइ एकछिन बस जाँदैछ भाइको केक लिनु पनि यहाँ अगाडि छ यी हिँड्दैछ खुच्चे यहाँ छ बिग बजार आएको छ र अन्त भाइ गाडीमा चढ्ने अरे हो त्यसले गर्दाखेरि आज बर्थडे भयो गाडीमा चढिरहेको छ कुदाऊ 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 लो कुदाऊ ड्रिफ्ट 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 गर्न Thank you.
चार बजे हो चौरस्तामा छ हो आराम घोडा चढ्दैछ आज हामी जानु पर्दैन होला नि अहिले प्रोग्राम हुँदैछ पछाडि अन्त छठ पूजाको उसले गर्दाखेरि अन्त अहिले यहाँनिर एकछिन घुमेर जान्छ घर जाने अहिले हामी चौरस्तामा छौँ कुदा कुदा लु लु खै कहाँ गयो पिजन कहाँ गयो पिजन पिजन उपर छ पिजन गो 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 नाच यता हेर हौ यता हेर राम्रो राम्रो छ नाचौ न साथी भयो अब भाइको केक काट्नु आँटेको अब बर्थडे केक काट्नु आँटेको ए हो सो दिस इज द बर्थडे केक आदर्शको सो गाइज आरवले अब केक काट्दैछ हो दिदी छ उसको भान्जु मामालाई लु खै फुपालाई अन्त फुपालाई खुवाइदिनु लु नानालाई आसनालाई खाइदियो आसनालाई खाइदिनु भयो खै जिउवा गरेको अब थ्याङ्क यू लु फुपुले पनि लगाइदिँदैछ ए भिडियो खाउँ तिमी प्लेटमा राख न प्लेट चाट्ने होला नि त भोलि फेरि डे टू घर आइपुग्यो कालिम्पोङ हो
थङ्गमान को गर्दैछु अब बाइकको. सो थ्याङ्क यू भेरी मच, प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब माई च्यानल. थ्याङ्क यू भेरी मच.